धन्यवाद सहसचिवहरू र पत्रकार मित्रहरू। आजको मन्त्रिपरिषदको बैठकले मूलत दुईवटा निर्णय गरेको छ। एउटा चाहिँ मुलुकभर कोरोनाको संक्रमण जोखिम न्यूनीकरण गर्न हामीले चालेको लकडाउनको अवधि आगामी वैशाख 25 गते बिहीबार मध्यरातिसम्मका लागि बढाइएको छ र त्यसै गरी बाह्य जगतबाट कोरोनाको संक्रमण जोखिम नरहोस् भन्नका लागि हामीले अन्तर्राष्ट्रिय सिमानाकाहरूमा आवागमन स्थगन गर्ने गरेको निर्णयलाई 2077 साल वैशाख 31 गते बुधबार मध्यरातिसम्मको लागि बढाइएको छ। अर्को एउटा सानो निर्णय पनि म सुनाउँछु। इपिएस अन्तर्गत कोरियामा श्रमिकको रूपमा काम गर्न जाने श्रमिकहरूलाई दुई देशको आपसी सल्लाहमा र सहमतिमा कोरिया लैजानको लागि चाहिँ अनुमति दिने निर्णय पनि मन्त्रिपरिषदले गरेको छ। आजको मुख्य निर्णयहरू यिनै हुन्। धन्यवाद।